हामी गणतन्त्र युट्युब च्यानल र जनता दैनिक पोस्ट अनलाइनको कार्यक्रम श्रृङ्खलामा आज हामी साउदीमा रहेर विभिन्न तह तब्कामा विभिन्न प्रवृत्तिमा नेपालीहरूको दुःख सुखमा सधैँ आफूलाई क्रियाशील र सक्रिय बनाउने एउटा यस्तो युवा समाजसेवी हामीले आजको कार्यक्रम श्रृङ्खलामा अतिथिको रूपमा निम्ताएका छौं। साउदीमा बसेर अथवा चाहिँ प्रवासमा बसेर कडा परिश्रम मेहनत गरेर पनि त्यो पैसालाई सही तरिकाले घर परिवारहरूले व्यवस्थापन गरेका छन् कि छैनन् र नेपालको राजनीतिक परिस्थिति यति बेला तरल अवस्थामा ग्रसित भएको सन्दर्भमा र भर्खरै मात्र नेपालमा सरकार परिवर्तनका कुराहरू चलिरहेका छन् र परिवर्तन भइसकेको सन्दर्भमा यी यथावत विषयवस्तुमा आज हामी युवा जनमुक्ति मञ्च साउदीका अध्यक्ष समाजसेवी सामाजिक अभियन्ता र तनहुँ जिल्ला निवासी आदरणीय दुर्गा आले मगर सरलाई हामीले कार्यक्रममा निम्ताएका छौं। सर्वप्रथम म उहाँलाई स्वागत छ सर। धन्यवाद। नमस्कार। धन्यवाद। आज हामी प्रवासमा रहेर पनि विभिन्न कालखण्डमा तपाईहरुका सहयोगका कार्यक्रमहरू देखिरहेको छु मैले। त्यस अर्थमा तपाई समाजसेवी अथवा समाजप्रति चाहिँ एउटा चासो राख्नु, समाजलाई सेवा गर्नुमा के छ तपाईको भूमिका? हजुर, अब मेरो चाहिँ दुईटा पाटो भयो, एउटा राजनीतिक र एउटा चाहिँ समाजसेवी। र हामीले समाजसेवी किन गर्नुपर्छ र राजनीति किन गर्नुपर्छ भन्दा राजनीति भनेको हामी अधिकार, देश र विकासबाट हामी वञ्चित भयो भने त्यसको लागि अधिकारको लागि हामी राजनीति गर्नुपर्छ। कुनैले न्याय पाएको हुँदैन, न्याय पालेको लागि अन्यायको लागि चाहिँ तपाईको न्याय दिनको लागि राजनीतिक भूमिका भयो, देश परिवर्तनको लागि राजनीतिक भूमिका भयो। र समाजसेवी पनि यहाँ ठुलै भूमिका हुन्छ। समाजसेवी म किन लागेँ र समाजसेवी किन गर्नुपर्छ भन्दा संसारमा सबैजना एउटै किसिमको छैन, कुनै धनी छन्, कुनै गरिब छन्। र धनी गरिब भएपछि हामी अलिकति धनीबाट के आश गर्नुपर्छ र गरिबबाट के आश गर्नुपर्छ भन्नाले हामी एउटा चेतनशील प्राणी भएपछि हामी साथ दिनुपर्छ, सहयोग दिनुपर्छ। जिन्दगीमा हामी समाजसेवी पनि गर्दैनौँ, हामी राजनीति पनि गर्दैनौँ भने हामी त्यो जिन्दगीको एउटा अवैधानिक र हामी अलिकति पछि परेको जस्तो हुन्छ। जिन्दगी सफल भन्ने कुरा तपाईको धेरै पैसा कमाएर, तपाईको घरले लिएर, घर बनाएर, छोराछोरी पालेर, पढाएर, बुवामा पालेर, कारमा हिँड्यो भने त्यो मात्रै जिन्दगी सफल होइन। हामीले आफू बाँचेको आधारमा हामी अरूलाई पनि केही गर्नुपर्छ। आफू मात्र धनी हुनु भएन, हामीले गरिबलाई पनि हेर्नुपर्छ, गरिबलाई धनी बनाउनु, धनी बनाउनुपर्छ भन्ने हिटोले हाम्रो सफल भनेको आफूले मात्र कमाएर हुँदैन, हामीले अरूलाई पनि केही गर्नुपर्छ। देशमा अहिले स्थिति यस्तै भइरहेको छ, हामी पदको लागि लडाइँ गरेको छ। हामी पहिला पार्टी भन्दा पनि हामीले पदलाई विशेष दिनसम्म ध्यान, पद भन्दा पनि पछि तपाईको सत्ता भन्दा पनि तपाईको आएर कमाउन रमाउने मात्र हामीले राजनीति गरेका छौँ। र अहिले नेपालको स्थिति भन्नुपर्दा तपाईको जम्मा 3टा पदले मात्र हामी देश बन्न सकेको छैन। पदको माया छ, एउटा राष्ट्रपति र एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्री। यो पदको लागि हामीले कहिले कुनसँग हामी तपाईको चाहिँ सहकार्य गर्छन्, कहिले कुन दलसँग सहकार्य गर्छ, त्यसरी कसले गिराउने गर्छ। त्यसैले गर्दा देशको अहिले स्थिति नाजुक छ। हामीले के भन्छौँ भने प्रवासमा बसेर पनि हामी एउटा 60 लाख युवालाई नेपालमै रोजगार दिन सकेको छैन। हामी त्यसमा हामी पछि परेको छ। त्यसैले यो 60 लाख युवा हामी नेपालमै रोजगार 10,000 रुपियाँ मात्र नोकरी गर्न सक्ने सरकारले हिसाब गरिदियो भने हामी यो प्रवास आउनु पर्दैन। र हामीले प्रवासमा बसेर पनि नेपालको लागि केही गर्नुपर्छ। र हामीले आफूले मात्र कमाएर आफूले मात्र बनेर हुँदैन, गरिब वर्गलाई बनाउनुपर्छ भन्ने मेरो सानैदेखि
र समाजसेवी गर्नुपर्छ, अन्यलाई न्याय दिनुपर्छ भन्ने मेरो सानैदेखि विचार हुन्थ्यो। त्यसैले गर्दा आज तपाईँहरूले मलाई अन्तर्वार्ता दिइराख्नु हुँदा मलाई एकदम खुसी लाग्यो र बोलाउनु भयो र मलाई एकदम धेरै धेरै खुसी लाग्यो। तपाईँहरू मेरो अन्तर्वार्ता लिन एकदम कोसिस गर्नुभयो, त्यसमा एकदम खुसी छु। तपाईँ लामो समय साउदीमा बस्नुभयो हैन, तपाईँसँग विभिन्न किसिमका अनुभूतिहरू छन्। त्यो अनुभूतिहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ घर परिवारहरूसँग, यहाँका साउदीमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग कसरी साट्न चाहनुहुन्छ? जस्तै तपाईँको साउदी बसाइ कति वर्ष भयो र हालसम्म तपाईँहरूले चाहिँ सामाजिक सेवाको लागि अविस्मरणीय कामहरू के कति गर्नुभयो बताइदिनुहोस् न। हजुर, अब म चाहिँ साउदी बसाइ मेरो झन्डै 15 वर्ष भयो। 2062 सालमा आएको हो। अब यहाँको चाहिँ 2006 भनौँ, आज 2021 भयो, नेपालको 2078 भइसक्यो। र यहाँसम्म त म साउदी नआउने भन्दा पहिले पनि म समाजसेवी गर्ने मान्छे थियो र म आफूले समाजसेवी गर्छु, म राजनीति गर्छु। म एउटा मिडियाभन्दा अलिकति टाढा भएको हुनाले एउटा हाइलाइटमा पनि आएन, म पनि खोजिदिनु गर्ने। आज तपाईँ आफूले मलाई खोजी गर्नुभयो, खुसी लागेको छु। र मैले यहाँ आएर नेपाल मगर सङ्घ साउदी अरबदेखि 2006 सालमा स्थानमा भएको नेपाल मगर सङ्घ साउदी अरबको नेपाल मगर सङ्घ त्यसमा आबद्ध पनि भएँ म। त्यसमा केन्द्र अध्यक्ष पनि केन्द्र सदस्य पनि म चाहिँ पदमा छु। म चाहिँ 2012 सालदेखि 12बाट म चाहिँ यहाँ तपाईँको चाहिँ नेपाल मगर सङ्घमा आबद्ध भए पनि काम गरेको छु। त्यसमाथि मैले संश्लिष्ट आधारमा र मेरो व्यक्तिगत आधारमा मैले नेपालमा दुखी पीडितहरू, तपाईँको कुनैको किडनी गएको छ भने, घर पठाएको छैन भने म त्यस्तो व्यक्तिलाई म यहाँ 2006 निरन्तर साथ दिएको छु। र मलाई जति पनि उहाँहरूले सहयोग गर्नु भन्नुहुन्छ भने म संस्थाबाट कुनै बेलामा संस्थाबाट सक्दैन, कुनै बेला पार्टीबाट सकिन्न भने म आफ्नो तर्फबाट म सहयोग गरेको छु, सहयोग गरेर आएको छु। त्यसैले गर्दाखेरि अब हामी विदेशमा किन आउँछौँ भन्दा 2 पैसा कमाउने भनेर हामी विदेश आयो। विदेश आएपछि हामीले यो पैसा हामीले बचत गर्नु सक्नुपर्छ। अब यस्तो छ कि अब हामीले म के भन्न चाहन्छु भने आम जनसमुदाय, मेरा मित्र साथी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले अब विदेशमा आएपछि कसरी पैसा कमाउने भन्ने कुरा हामी मेहनत पसिना बगाएर हामी पसिनाको मूल्य भन्दा मृत्युको मूल्यलाई हामी टेकबार दिएर हामीले यहाँ काम गर्नुपर्छ। अब हामीले दुःख गरेर पैसा कमाउने होइन, हामी पैसाले पैसा कमाउनुपर्छ भन्ने मेरो भनाइ हुन्छ। हामीले पैसाले कमाउन जाने भने हामी पैसाको लागि यति मेहनत गर्नु पर्दैन। आजको दुनियाँमा तपाईँको पैसा भनेको मेसिनले कमाउँछ। हामीले एउटा त्यो पैसालाई सदुपयोग कहीँ लगानी गर्नुपर्छ, तपाईँको व्यवसाय गर्नुपर्छ। आज बिजनेस हाम्रो तेस्रो हो, बिजनेस भनेको पनि हाम्रो आज तेस्रो तपाईँको चाहिँ हामीलाई साथ दिने चिज हो। अब पहिलो तपाईँको शिक्षा भयो, अब फाइनेन्सियल तपाईँको चाहिँ पैसा हुनु पर्यो। त्यसै गर्दा हामी पैसा यहाँ हामी विदेशमा कमाउने र उता फ्यामिलीहरू घरमा रमाउने मात्र भएन, त्यो पैसाले सदुपयोग गर्नु सक्नुपर्छ हामीले। त्यो पैसालाई तपाईँ हामीले विदेशमा कमाएको पैसालाई चाहिँ सही तरिकाले नेपालमा चाहिँ व्यवस्थापन गरिदिनको लागि तपाईँ हाम्रा घर परिवारले कस्तो किसिमको भूमिका, कस्तो किसिमको एउटा काम गरिदिनु पर्ने, श्रीमानले विदेशमा कमाएको पैसालाई कसरी चाहिँ सही तरिकाले प्रयोग गर्ने भन्ने कुरामा नेपाली दिदीबहिनीहरूलाई केही सन्देश दिनुहोस् न साउदीबाट। एकदम सही कुरा हो। अब हामी एउटा कुरा त हामी नेपालमा 10,000 नोकरी नपाएर हामी आएको छौँ। हामी यहाँ आउँछौँ 10,000 रुपियाँ भन्दा हामी 20,000 कमाउँछौँ होला। 20,000 कमाउँछौँ भने हामीले त्यो पैसालाई घर फ्यामिली एकदम राम्रोसँग चलाउने जस्तो 20,000 छ भने तपाईँको कमसेकम तपाईँको चाहिँ हामीले हर महिना तपाईँको फाइनेन्सियल तपाईँको एकाउन्ट सेभेन गर्ने हो कि त्यो पैसालाई लगानी गर्नुपर्छ कि
तपाईँ त्यो पैसालाई तपाईँको पछि सेयर मार्केटमा लगानी गर्ने हो कि होटेलमा लगानी गर्ने हो कि जमिनमा लगानी गर्ने हो कि र त्यो पैसालाई हामीले ब्याङ्कबाट पर्सेन्ट आउँछ अहिले 8% आउँछ त्यसरी कमाउने हो कि हामी पैसा चाहिँ पहिला प्राथमिकता चाहिँ हामी सेभ गर्न चाहिँ एकदम जरुरी छ र त्यो पैसालाई सही सदुपयोग गर्ने चाहिँ हामी जरुरी छ। अझ अलिकति पैसा छ भने त अहिले हालमा त तपाईँको यो जमिनहरूमा रियल इस्टेटहरूमा लगानी गर्ने त्यसमा धेरै फाइदा छ। त त्यसको लागि धेरै लगानी चाहिन्छ। त 10-20 हजार भनेको हामीले चाहिँ एकजना सकेन भने हामी चाहिँ 100 जना उपस्थित भयो भने 100 जनाले तपाईँको 20 हजार गरे पनि हामी चाहिँ 10-15 लाख बिजनेस गर्न सकिन्छ। त्यसको जग्गा लिन सकिन्छ। तपाईँको चाहिँ कृषि लाग्नु गर्न सक्छौँ। कृषि लाग्नुको लागि हामीले चाहिँ पैसा योगदान दिन सक्छौँ। कृषिमा चाहिँ हामीले पैसा लगानी गर्न सक्छौँ र हाम्रो उता पनि बचत हुन्छ यता पनि बचत हुन्छ। उता भोलि यो नोकरी भनेको तपाईँको एकदम अधुरो नोकरी हो। नोकरी हो। भोलि हामी यो नोकरी पक्का भन्ने छैन हेर्नु। हजुर अब 2 साल भनेर आउनु है 2 साल भने कुनै 6 महिना फर्किनुपर्छ कुनै चाहिँ 1 सालमा फर्किनुपर्छ। कुनै बेला कस्तो हुन्छ भने अब आफू फर्किन्छ भने पनि अब समय परिस्थितिले बिमार हुनसक्छ हामी फर्किनुपर्छ। त्यसैले गर्दाखेरि हामीले बेलैमा चाहिँ तपाईँको चाहिँ विचार गऱ्यो भने हामीले पैसा सेभ गर्न सकियो भने हामी पैसा सही ठाउँमा लाउन सक्यो भने हामी चाहिँ अगाडि बढ्न सकिन्छ। र कुनै पनि काम गर्नु लागि एकपल्ट मात्र चान्स आउँछ फेरि बार बार आउँदैन। म पछि बचाउँछु म पछि फेरि चाहिँ म कमाउँछु भन्ने आउँदैन। तपाईँको म के भन्न चाहन्छु भने अझै फेरि म मेरा जनसमुदाय मेरो मित्रहरूलाई मेरो विशेष गरेर नेपाली दिदीबहिनीहरूलाई यसरी प्रवासमा दुःखसँग कमाएको पैसालाई सही तरिकाले प्रयोग गरेर अनि त्यसपछि प्रवासमा धेरै प्रवासीका परिवारहरू एउटा सम्बन्ध बिछोड गरेर गइदिने बालबच्चा छोडेर गइदिने यताको आफ्नो मेहनतलाई चाहिँ त्यो मेहनतलाई चाहिँ एउटा सस्तो ठान्दिएर अर्कैसँग लाग्दिने मजमस्ती गरिदिने प्रवृत्तिहरू छ। सर्टकटमा भन्नुपर्दा यी प्रवृत्तिहरूलाई कमी कमजोरीहरूलाई कम गराएर नेपाली दिदीबहिनीहरूले सर्टकटमा भनिदिनुहोस् यो पैसालाई सदुपयोग गर्न लागि श्रीमानले विदेशमा कमाएको पैसालाई सही तरिकाले सदुपयोग गरिदिनको लागि उहाँहरूले 1, 2, 3 लाइनमा के गर्नुपर्छ सर्टकटमा बताइदिनुहोस् न। हजुर म के भन्न चाहन्छु भने पहिला म उहाँहरूलाई के भन्न चाहन्छु भने पहिलो नम्बर हामी प्रवासमा पैसा कमाउन हामी दुःखले आएको हामी सुखले आएको होइन हामी नभएर यहाँ आएको र हाम्रो यो त उमेर हुन्छ तपाईँको बचपनको उमेरमा चाहिँ तपाईँको खेलेर बिताउने काम गर्ने उमेरमा तपाईँको चाहिँ सुतेर बिताउने अनि तपाईँको बुढो भएपछि कमाउनु सक्दैन बुढाबुढी भएपछि कमाउनु सक्दैन फेरि अरूको हेरेर बिताउने भन्छ। हामी त्यो त लाग्दैन। हामी भनेको पहिला जन्मेपछि 5 वर्षदेखि हामी 20 वर्षसम्म पढ्नुपर्छ। 20 वर्षपछि तपाईँको हाम्रो एज नोकरी गर्नु पर्यो। 40 भएपछि बिजनेस सुरु गर्नु होला राजनीति सुरु गर्नु होला। त्यो पैसा हामी के गर्नुपर्छ भन्नाले दिदीबहिनीहरूले यहाँ दुःख गरेर कमाउनु भएको छ। यहाँ धेरै घटना परिघटनाहरू आएको छ। मैले थाहा भएको अनुसार कुनै मान्छे यही चाहिँ पैसा कमाउँछ यतै भाँसिन्छ पनि यतै अर्को दिदीबहिनीहरू पनि सबैले भन्न चाहँदैन। कुनै छ चोखो त म कुनै पनि भन्नु सक्दैन। हाम्रो मान्छे यस्तो हुन्छ भनेर छ हाम्रो मान्छेमा पनि धेरै होला त्यस्तो छ। अब कुनैले यतै बिहे गर्ने यतै रमाउने कुनैको अब यतै बुढी केटाले बिहा गर्ने कुनैले केटीले बिहा गर्ने र पैसा घर नपठाउने बालबच्चा हुन्छ घरमा घरको फ्यामिली नपठाउने यतै सकाउने गरेको छ। र हामी यो अरूको हेर्ने भन्दा पनि पहिला आफू हामी टिक्नुपर्छ आफूले परिवर्तन गर्नुपर्छ। यो भनेको एउटा चेतनशील कमीले गर्दा त्यसो भएको हो। हामीले यो पैसा घरमा लगेर तपाईँको नेपालमा आफ्नो बुवाआमालाई पठाएर आफ्नो घरको मान्छेलाई पठाएर राम्रोसँग चाहिँ सदुपयोग गर्न पठाउने अनि तपाईँको चाहिँ घरको मान्छेले पनि राम्रोसँग गर्ने। यो थोरै पैसाले पनि तपाईँको बाख्रा पालेर हुन्छ कि तपाईँको चाहिँ कुनै चाहिँ बिजनेसमा सेयर गरेर हुन्छ कि ब्याङ्कमा राखेर हुन्छ कि कुनै ठाउँमा लगन गर्न सक्यो भने हामी चाहिँ त्यो पैसा सेफ हुन्छ। अब यहाँ चाहिँ के छ भने किन हामी पछि परेको छ भने पैसा एउटा इन्जोय चिज हुन्छ। इन्जोयमा पैसा भनेको चाहिँ एउटा इन्जोय चिज भएन। पैसा भनेको एउटा कुनै चिजलाई दुःख परेको हुन्छ त दुःख परेकोले त इन्जोय गर्छ भने पाउँदैन।
त्यो मैले कमसेकम 20 रुपियाँ कमाउँछ भने मैले कसैले 5 सौ दिनुपर्छ र 15 मसँग हुनुपर्छ। 15 रुपियाँ त मैले चाहिँ तपाईँको 10 रुपियाँ घरबाट लिए पनि 5 रुपियाँ सधैँ ब्याङ्कमा चाहिँ सेभ गर्ने, कुनै ठाउँमा लगानी गर्ने, बिजनेस पनि अगाडि बढाउनुपर्छ, तपाईँको ऊ पनि अगाडि बढाउनुपर्छ। जस्तै मेरो कुरो गऱ्यो भने म यहाँ नोकरी गरेको 15 वर्ष भयो है। 15 वर्ष अगाडिमा मैले नोकरी मात्रै गरेँ होइन, मैले नेपालमा पनि विभिन्न पैसा लगानी गर्छु, मैले जमिन पनि किन्छु, म आफूले पनि चाहिँ तपाईँको चाहिँ नोकरी गरेको छ। अब हिसाब गऱ्यो भने तपाईँको त्यो जमिन लगानी गऱ्यो भने तपाईँको मैले 1 साल नगएको पैसा त्यहाँ 6 महिना कमाइसकेको हुन्छ, त्यो जब त्यति फाइदा हुन्छ। तर भनेपछि पैसा बचत गर्ने विभिन्न उपाय रहेछन्। यो उपायलाई चाहिँ नेपालका दिदीबहिनीहरूले नेपालमा आफ्नो प्रवास विकासमा विदेशमा रहने श्रीमानहरूको मेहनतलाई कुनै न कुनै माध्यमद्वारा प्रयोग गर्नु पर्यो त्यसलाई। धन्यवाद। अब हामी थोरै विषय प्रसङ्ग बढाउन चाहन्छौँ। जनमुक्ति मोहन साउदीको तपाईँ अध्यक्ष हुनुहुन्छ, के छ तपाईँ प्रवासमा रहेन भने राजनीतिमा निकै सक्रिय हुनुहुन्छ, के छ साउदीको जनमुक्ति मोहन साउदीको अवस्था बताइदिनुहोस् न। अब म चाहिँ साउदीमा आए पनि तपाईँको 2012 सालदेखि नेपालमा आउँदा भएदेखि तपाईँको 2015 सालदेखि म यहाँ चाहिँ 2015मा भनेपछि म सुरुदेखि यहाँ चाहिँ जनमुक्ति मञ्च खडा गरेर चाहिँ बसेको छु। अब हामी राजनीति भन्दा पनि अब तपाईँको समाजसेवीले पनि हामीले हाटमालो गरेका छौँ। अब चाहिँ राजनीतिका साथीहरूले अब समाजसेवीको भावना पनि हुनुहुन्छ। म राजनीति किन लागे त भन्नाले अब नेपालमा दिन प्रतिदिन बलात्कार हुन्छ, हिंसा हुन्छ, तपाईँको अधिकार वञ्चित छ। अब नेपालमा तपाईँको भने जस्तो सरकार देश बनेको छैन, जहिले पनि मिलिजुली सरकार छ। त्यसैले गर्दाखेरि जनता अहिले कसको पक्षमा लाग्ने भएको छ। अब विदेशमा बसेर पनि किन राजनीति गर्नुहुन्छ भने साथीहरूले भन्छ, मलाई धेरै साथीहरूले क्वेसन गर्नुहुन्छ, तपाईँ विदेशमा बसेर किन राजनीति गर्नुहुन्छ, विदेशमा राजनीति गरेर काम छैन कि नेपाल जानुपर्छ भन्नुहुन्छ। त्यो पनि राम्रै क्वेसन हो उहाँहरूको। अब राजनीति भन्नाले तपाईँको जबसम्म हामीले राजनीति गर्दैन तबसम्म त्यो देशमा भ्रष्टाचार र घोटालाहरू त्यहाँ चाहिँ भइरहेको हुन्छ। त्यहाँ चाहिँ बजेटहरू त्यहाँ पैसा सही विमोचन हुन सक्दैन यदि हामीले राजनीति गरेन भने। कुनै अब अहिले नेपालमा भन्यो भने तपाईँको क्लबदेखि आम पार्टीदेखि लिएर तपाईँको गुठीदेखि लिएर पार्टीको राजनीतिक दलदेखि लिएर विभिन्न अहिले भ्रष्टाचारहरू भइरहेको छ नेपालमा। त्यसको लागि हामी अलिकति आवाज उठाइदियो भने कमसेकम त त्यहाँ चाहिँ 10 लाख बजेट परेछ भने उसले कमसेकम 6-7 लाख त उसले काम देखाउँछ। यदि मैले राजनीति गरेँ होइन भने मैले कुनै देशको लागि म विदेशमा बसेर मतलब नगर्ने, राजनीति म गर्दैन, म राजनीति पर्दैन, मलाई चाहिँ समाजसेवी पर्दैन भन्ने त्यो आफ्नो जम्मै आफू पनि बाँच्ने मात्र हुन्छ। हामीले अरूलाई पनि बचाउनुपर्छ, आफू पनि बाँच्नुपर्छ भन्ने मेरो एउटा हेतु हो। र समाज र तपाईँको राजनीति परिवर्तन गर्नको लागि एउटा स्वार्थी भावनाले कहिले पनि राजनीति र समाजसेवी हुन सक्दैन। यता निस्वार्थी भावना हुनुपर्छ, हामी निस्वार्थी भावना हुनुपर्छ। भनेपछि अब साउदीमा रहेर तपाईँको जनमुक्ति मोहन साउदी अरबले अथक प्रयास गर्दा विभिन्न कालखण्डका बिरामीहरू अथवा चाहिँ पीडितहरूलाई आर्थिक रूपमा पनि सहयोग गर्दै आइरहेको छ। तसर्थ अब तपाईँको यो मेरो कार्यक्रम अथवा चाहिँ हाम्रो साझा गणतन्त्र नेपालको समावेशी आवाज गणतन्त्र युट्युब च्यानल मार्फत नेपालको राजनीतिक दललाई अहिलेको परिवेशमा तरल राजनीतिक अवस्था छ जसले चाहिँ राजनीतिमा धेरै ध्रुवीकरणहरू सिर्जना गरेको छ, अस्थिरता सिर्जना गरेको छ। अहिलेको सम्मानित सर्वोच्च अदालतले प्रमाणेश जारी गरेर प्रधानमन्त्री कार्यकारी प्रमुख नियुक्ति गर्ने जुन एउटा सन्दर्भ स्थापना भयो, सुरुवात भयो, यो एउटा संसदीय व्यवस्था फेल भएको सन्दर्भ हो। यो अहिलेको निर्वाचित प्रतिनिधिहरूले सरकार बनाउनै नसकेको अवस्था हो। यो अवस्थामा नेपाली काङ्ग्रेसका सम्माननीय संसदीय दलका नेता प्रधानमन्त्री भइसक्नु भएको छ शेरबहादुर देउवाजी। अब नेपालमा एमसीसी को विषयहरू पनि चलिरहेछ।
र सबै कुरालाई नेपालको स्वाधीनता स्वाभिमानलाई रक्षा गर्नको निम्ति नेपालको जनमुक्ति मञ्च पार्टीले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला? तपाईहरुले चाहिँ आफ्नो पार्टीलाई प्रवास कमिटीबाट के सन्देश दिन चाहनुहुन्छ? तपाई आफ्नो पार्टीलाई यो भूमिकामा सरकार यसरी परिवर्तन नहुनु पर्ने थियो, यसरी परिवर्तन गर्नै थियो भने पनि निर्वाचित हुनुपर्ने थियो संसदबाट, हैन? तर यति हुँदाहुँदै अब तपाईहरुको पार्टीले नेपालमा स्थिर राजनीतिकलाई चाहिँ बलियो बनाउनको लागि जनमुक्ति मञ्चले चाहिँ जनमुक्ति पार्टीले चाहिँ के भूमिका निर्वाह गर्नु पर्ला त नेपाल सरकारको स्थितिमा बताइदिनुस् न। हजुर, अब अहिले हजुरले भन्नुभयो अदालतले फैसला गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री चुन्नुभयो। यो भनेको यो त कमजोर भनेको पहिलो कमजोर तपाईँको राष्ट्रपति अनि जनता अनि संसद दलकोले गर्दाखेरि आज हुनु परेको। यो त कुनै देशमा पनि थिएन कि यो चाहिँ अदालतले चाहिँ प्रधानमन्त्री चाहिँ चयन गर्ने भन्ने गरेर। यो भनेको त जनताले चयन गर्नु थियो। नेपालमा निर्वाचित सांसदले चुन्नु पर्ने थियो। अब अदालतले विधवामा आयो कि अब अदालतले प्रमाणेश जारी गरेर चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने भयो। हजुर, यो चाहिँ किन चाहिँ त्यसो भएको भन्नाले पहिला हामीले भोट दिँदाखेरि एकदम कमजोर गरेकै हो। हामीले भोट दिँदाखेरि हिजो नेपाली जनताले चुनावमा निर्वाचनमा भोट दिनुभयो। उहाँहरूले कस्तो पार्टी दिनु पर्थ्यो र कस्तोले दिनु पर्थेन त्यतिखेर त्यो छुट्याउनु पर्ने थियो। नेपालमा नेपाल देश भनेको एकल जात, एकल धर्म, एकल भाषिक, एकल देशको मात्रै होइन, बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुशिक्षा र बहुपहिचान भएको देश हो। नेपालमा अहिले लाजपूर्ण के छ भने अन्तर्राष्ट्रियले भोलि के भन्न चाहन्छ भने नेपाल त यता जनता नभएको जस्तै भयो। यो त प्रधानमन्त्री चुन्न त जनताले दिनुपर्ने हो, संसदले पनि होइन, अदालत पनि होइन। मेरो विचारमा त जनताले कार्यकारी प्रमुख कार्यकारी अधिकार चाहिँ जनताले निर्वाचित गर्नुपर्ने हो। जति पनि निर्वाचनमा सहभागी हुनुभएको थियो उहाँ दलहरू सबैले उपस्थित गर्नुपर्ने थियो। अब हिजो निर्वाचन कतिवटा पार्टीको थियो, त्यो पार्टी सबैलाई ल्याएर एक ठाउँमा ल्याएर तपाईँको चाहिँ गर्नुपर्ने थियो। आज चाहिँ अदालत भनेपछि यो अदालत भनेपछि तपाईँको भोलि आज अदालतले गरे पनि भोलि पनि त्यसैले गर्छ भोलि। अनि तपाईँको संसद गर्ने यो चाहिँ एउटा कोर्टको मात्रै राजनीति गर्यो। यो त चाहिँ तपाईँको अहिले चाहिँ फेरि चाहिँ तपाईँको 30 दिनपछि फेरि तपाईँको चाहिँ अविश्वासको मत गर्छ, त्यतिखेर फेरि मन्त्री चेन्ज हुनुपर्छ भनेपछि नेपालमा जहिले पनि मन्त्री मात्रै चेन्ज हुने, जहिले पनि पद कुर्सीमा चेन्ज हुने भयो भने तपाईँको नेपाल देश बनाउन एकदम गाह्रो छ। कमसेकम यो त जुनसुकै पार्टी जिते पनि तपाईँको 5 वर्षको अवधिलाई चाहिँ पुरा गर्न पर्छ तपाईँको मान्ने। यो चाहिँ अधुरो अपुरो तपाईँको चाहिँ सरकार संविधान तपाईँको चाहिँ यो कुर्सीलाई चाहिँ तपाईँको चाहिँ सर्वे गर्न जानेन। अब नेपाली जनता 3 करोड छ, 3 करोड नेपाली जनतालाई चाहिँ सिधै चाहिँ यो मारे जस्तो भयो नि तपाईँको चाहिँ अदालतलाई दिएपछि त अदालतले त भोलि के गर्नुपर्छ भन्दा अदालतले एउटा न्याय दिनबाट काम हो, तर मन्त्री चुन्ने चाहिँ होइन न्याय अदालत काम भन्नु मेरो विचारमा। यो त पुलिसले भोलि त यो चालु गयो भने भोलि गाउँमा त तपाईँको मेयर भयो, तपाईँको वार्ड क्षेत्र स्थानीय सबै पुलिसै चुन्छ नि भोलि त अदालतले पुलिस त त्यही वकिल चुन्छ नि त। यो अवस्था सिर्जना भयो, यो सिर्जना चाहिँ भयो। यो चालु यो हिसाबले गर्दाखेरि तपाईँले भन्नुभयो भनेपछि अब यो अवस्थाले त नेपालमा संसदीय प्रणाली अब सक्षम छैन भन्ने एउटा चाहिँ विश्वलाई सन्देश दियो। यो हुँदाहुँदै तपाईँ प्रवासमा रहेर पनि नेपाली श्रमिकको नाताले पुरानो अनुभवी पनि हुनुहुन्छ। तपाईँहरूले त अनेकिन्ती समाजका कामहरू उदाहरणीय गरिसक्नु भएको छ होइन। यति गरेर पनि तपाईँहरू आफूलाई मिडियाबाजी बनाउन चाहनुहुन्न। सामाजिक अभियन्ताहरू आजभोलि कस्तो भइदिए भन्नुहुन्छ भने कसैले प्रवासी श्रमिकहरूले आफ्नो छाक काटेर पैसा पठाउँछ, त्यो पैसालाई आफूले चाहिँ एउटा अभियन्ताको बिल्ला ओढेर त्यसलाई दुरुपयोग काठमाडौँमा बस्ने, त्यसपछि बडा बडा कारहरूमा हिँड्ने, एउटा चाहिँ नेताको सान जस्तो पूर्व राजाको सान जस्तो हिँड्ने भए यस्ता खाले सामाजिक अभियन्ताहरूलाई सर्टकटमा भन्नुपर्दा के भन्नुहुन्छ तपाईँले? अभियन्ता भन्नुहुन्छ या चाहिँ अवसरवादीहरू एउटा चाहिँ भाइरल हुन खोजे के भन्नुहुन्छ? एकदम
पैसा चाहिँ सही उठाउनु भयो। यो एउटा समय सान्दर्भिक अहिलेको चलेको एउटा प्रश्न भएको हुनाले तपाईँले यसलाई सही उठाउनु भयो। अब यस्तो छ, अहिले हामी किन पछि परेको छ भने एउटा नाम कमाउन र एउटा दाम कमाउने हामी एकदम त्यसलाई चाहिँ हामी चाहिँ एकदम पछि परेको छ। नेपाली जनता पनि अब त्यही चाहिँ जुन पार्टीले तपाईँको डिजेल पेट्रोल तपाईँको मासु खुवाउँछ त्यो पार्टीलाई भोट दिएको हुन्छ। अब अभियन्तामा पनि अहिले राजनीति अभियन्ता पनि राजनीति छ, हेर्नु पत्रकार मिडिया पनि राजनीति छ। पत्रकार मिडिया पनि के गर्छ भने तपाईँको जुन चाहिँ उसको पार्टी छ उसको पार्टीले मात्र अनुमति काम गर्छ र उसको पार्टी बिना पछि बाहिरको अर्को चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ऊ अर्को बुद्धिजीवी छ भने अलिकति ऊ अनुभवी देशको बारेमा छ भने उसलाई चाहिँ अन्तरबाट लिनु चाहिँ चाहँदैन, त्यसैले कमजोर। अभियन्ताहरूमा के छ भने तपाईँको अहिले विदेशमा श्रमिकहरूले पैसा कमाउनु भनेको अति गाह्रो हुन्छ। त्यो पैसा कमाउनु, यो पैसा तपाईँको चाहिँ अहिले चाहिँ अभियन्ताहरूले उठाएर त्यहाँ चाहिँ मिडिया मार्फत दिने, अभियन्ता मार्फत दिने गर्छ कि हामीले त्यो पैसा अभियन्तालाई चाहिँ हामीले नराम्रो सोच्नु हुँदैन। अभियन्ता राम्रो हो, त्यो पारदर्शीको भयो भने चाहिँ राम्रो हो। तर पारदर्शीकोमा चाहिँ अभियन्ताहरूले भोलि चाहिँ यस्तो नहोस् कि जस्तै एउटा संसदले एउटा मन्त्रीले बजेट पायो भने 10 लाख रुपियाँ बजेट पाछ भने 10 करोड बजेट पाछ भने 2 करोड देखाउँदा 8 करोड खाइन्छ। त्यस अभियन्ताहरू पनि सचेत हुनुपर्छ कि अब तपाईँको भोलि त्यो पैसा तपाईँको 5 लाख पठाएको छ भने भोलि 2 लाख दिएर 3 लाख खाने नहोस् र नाम कमाउनु लागि अभियन्ता नगर्नु होला, नाम कमाउनु लागि अभियन्ता नगर्नु होला। धेरै धेरै धन्यवाद सर। हजुर, तपाईँले एकदम महत्त्वपूर्ण समय पनि दिनुभयो हाम्रो एउटा सानो च्यानललाई। तपाईँले भने जस्तै म नेपाली काङ्ग्रेसका आस्थावान व्यक्तित्वहरूसँग पनि योभन्दा केही अगाडि इन्टरभ्यू गरेको थिएँ र आज तपाईँसँग गर्न पाइयो र कोही स्वतन्त्रसँग पनि गरियो। किनभने म अझै पनि भन्न चाहन्छु पत्रकारिता जगतलाई चाहिँ फ्राकिलो र एउटा पारदर्शी एउटा निष्पक्ष बनाउनको निम्ति सम्पूर्ण श्रमजीवी पत्रकारहरू, स्वतन्त्रता एउटा नागरिकहरू, नागरिक अभियन्ताहरू, नागरिक अगुवाहरूलाई चाहिँ हामीले उहाँहरूलाई प्रोत्साहन गर्न जरुरी छ र उहाँहरूबाट हामीले प्रेरणा लिएर हामीले केही काम गर्न जरुरी छ भन्ने ठान्दछु। र कुनै पनि पत्रकार साथीहरूलाई एउटा पार्टी विशेषको नभइकन समग्रमा चाहिँ एउटा स्वतन्त्र पत्रकारिताको आफूलाई अकमा दिनको लागि चाहिँ त्यसमा चाहिँ एउटा सक्षम बनाउन हार्दिक अनुरोध पनि गर्न चाहे। अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर प्रवेश गरेका छौँ। प्रवासमा हुने नेपालीहरूको समस्यामा यहाँहरूको भूमिका अतुलनीय छ, त्यो सर्वव्यापी छ, तपाईँ हामीलाई थाहा छ, धेरै दर्शक श्रोताहरूलाई थाहा छ भने अब जनमुक्ति मञ्च साउदीको तर्फबाट आज तपाईँले एउटा कार्यक्रमको अतिथ्य अथवा चाहिँ कार्यक्रमको अतिथिको भूमिका निर्वाह गर्दै गर्दा र समग्रमा साउदीमा रहनुहुने नेपाली दाजुभाइहरू, नेपाली दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, भातृ सङ्गठन साथीहरूलाई साउदीमा श्रमिकको हितमा एकताबद्ध भएर मेरो प्रश्न, साउदीमा श्रमिकहरूको हितको लागि एक सम्पूर्ण भातृ सङ्गठनहरू, पार्टीका भातृ सङ्गठनहरू, सङ्घ संस्थाहरू एकताबद्ध भएर लागेर श्रमिकहरूको उद्धार अथवा श्रमिकहरूको सहजताको लागि राजदूतावास र विभिन्न कूटनीतिक निकायहरूलाई के कस्ता पहल कदमीहरू गर्न जरुरी छ। अर्को कुरा, साउदीमा विभिन्न एयरलाइन्सहरूले अहिले ठगीको एउटा चाहिँ आरोपहरू खेपिराख्नु भएको छ, यो विषयमा पनि तपाईँले के भन्न चाहनुहुन्छ बताइदिनुहोस् है। हजुर, अब अहिले साउदीमा कोरोनाले गर्दा एउटा फैलिएको छ। अब तपाईँको यहाँ श्रमिकहरू धेरै कम्पनीमा चाहिँ खाना खानु दिने, घरमा पठाउने गरिएको छ। अब त्यसको लागि चाहिँ हामीले अबको दिनमा यहाँ जति पनि स्थापना भएको छन् हाम्रो विभिन्न सङ्घ संस्थाहरू, दल, राजनीतिक दलदेखि तपाईँको विभिन्न तपाईँको चाहिँ पार्टीका साथीहरू, तपाईँको सङ्घ संस्था साथीहरू छन्। हामीले यहाँ के छ भने यहाँ कस्तो छ भने तपाईँको यहाँ पनि कस्तो छ भने भरसक मेरै सङ्घ संस्थाको नाम आउनुपर्छ भन्ने यहाँ छ।
मेरै उसको हाइलाइट हुने छ। तर हामी समग्रमा हामी मिलेर जानुपर्छ। तपाईँले सही कुरो भन्नुभयो। अब मैले जन्म साउदी अरबको हिसाबले के भन्न चाहन्छु भने उहाँ जति पनि संसद साथीहरू हुनुहुन्छ, पार्टी साथीहरू हुनुहुन्छ, उहाँहरू जन्म साउदी अरबबाट पनि केही हेल्प गर्न चाहनु जरुर छ भने हामी तयार छौँ। हामीले चाहिँ हेल्प चाहिँ गर्नेछौँ। अब हिजो पनि तपाईँको यहाँ चाहिँ संस्थाहरूले चाहिँ नेपालतिर हेल्प गर्ने कुरो गर्नुभएको थियो। अब हामीले पनि अब पार्टीलाई हामीले एकै ठाउँमा राखिदिउँ, तर समाजसेवी भन्ने एकै ठाउँमा राखिदिउँ। तर हामीले आफ्नो पार्टीको मान्छेलाई मात्र समाजसेवी गर्ने होइन, हामी अरूले पनि गर्नुपर्छ भन्ने मेरो भनाइ हो है। भनेपछि सम्पूर्ण श्रमजीवी साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका भातृ सङ्गठनहरूलाई एकताबद्ध भएर लाग्नको लागि तपाईँको भूमिका छ, तपाईँको एउटा अनुरोध छ। हामी कार्यक्रमको अन्त्यमा प्रवेश गरेका छौँ। अन्तर्राष्ट्रिय संस्थाले पनि उहाँहरूले पनि नेपाल चाहिँ सहयोग गर्ने कुरो गर्नुभएको थियो। हाम्रो चाहिँ मानवीय कुन मगरकी वैज्ञानिकको पोखरामा हामीले त्यहाँ पनि अर्का चाहिँ हामीले त्यहाँ पनि सहयोग गरेका छौँ। हामी चाहिँ आबद्ध छ। हामी चाहिँ तपाईँको चाहिँ अन्तर्संस्थासँग पनि हामी छौँ, दोस्रो संस्था छ। तर हाम्रो चाहिँ के भन्छ पार्टी हो। अब यहाँ चाहिँ दोस्रो संस्थासँग चाहिँ हामी पनि अर्कै सकेको चाहिँ हटाउन हामी पनि गरियो। त्यो पैसा पनि अब चाहिँ नेपालमा मानवीय पुँजीले चाहिँ पाउनुभएको चाहिँ हामीले खबर आएको छ। त्यसैले गर्दाखेरि अझै पनि केही समस्या पर्छ भने हामी तयार छ हटाउन गर्नको लागि। त विदेशमा बसेपछि तपाईँले यो पार्टी नगर्नु होला, समाजसेवी हामी हाटोमा हामी एक हिट ठाउँमा भएर गर्नुपर्छ। अन्त्यमा कार्यक्रम प्रस्तुताले के प्रश्न गरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ। हजुर, अब क्वेसन अब राम्रो क्वेसन गर्नुभयो, अब खुसी लाग्यो। तपाईँहरूले मलाई यहाँसम्म बोलाउनु भयो। अब म एकदम खुसी लागेको छ। अब मैले चाहिँ धेरै चाहिँ धन्यवाद दिन चाहन्छु पिटी अनलाइनका सञ्चालक समाजजीहरूलाई, दैनिक खबरका, गणतन्त्र राष्ट्र पार्टीका सब साथीहरूलाई मेरो तर्फबाट र जन्मित मन साउदी अरबको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले अनुरोध दिनुभयो हाम्रो पार्टीप्रति, म प्रति एकदम राम्रो काम गर्नुहुँदैछ, खुसी लाग्यो। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कार्यक्रमका अतिथि जनमुक्ति मञ्च साउदीका अध्यक्ष दुर्गा आले मगर, सामाजिक अभियन्ता। आजको कार्यक्रमबाट म प्रस्तुता बिडाउन चाहन्छु। बिडाउनुभन्दा पहिला आजको क्यामेराम्यानमा आदरणीय व्यक्तित्व हुनुहुन्छ मेरो दिपेन्द्र घरती मगरज्यू। त्यसै गरी यता कुरेलीका दाई हुनुहुन्छ क्यामेराम्यानमा शान्त बुढा मगर, उहाँहरूलाई पनि धन्यवाद दिँदै हस्त आजको कार्यक्रमबाट छुट्यौँ दर्शक श्रोताहरू। हस्त म कार्यक्रम प्रस्तुता सुवेन्द्र शेर्पाली, धन्यवाद।